समादरणीय दर्शक वृन्द हार्दिक नमन सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ आउनुहोस् कथालाई सुरुवात गर्नुभन्दा पूर्व प्रार्थना गरौँ पुष्पाञ्जली गरौँ हरि यम ब्रह्मा वरुणेन्द्र रुद्र मु स्तुनवन्ति दिव्यैः स्तबैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गते मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा देवाय तस्मै नमः श्रीमाचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलाप्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति बाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि ते दशे यस्य प्रसादान् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्या नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः श्री स्वस्थानी व्रतकथाको चौबिसौँ अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ य अगस्त मुनि गोमा ब्राह्मणीले धागोको सानो मुठो लिएर चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गएर मेरा घरमा सप्तरिषीहरू आउनुभएको छ उहाँहरूलाई खानका निम्ति दिन्छु यति धागा बराबरको पान देऊ भनिन् त्यो सुनेर हेको मा बझै पान छैन जति भएको हिजै बेचिसके नपत्याई हेर्नुहोस् भनेर रा राखेको पानको भाँडाको बिर्को उघारेर देखायो तर भाँडाभरि पान भरिएको देखेर अत्यन्त आश्चर्य भएर भन्न लाग्यो हे बजै यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ आज कताबाट आयो तिमीले मेरा घरमा स्याएका छन् तिनलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनेर बहुतै शरम मानेर तिमी धन्य रहेछौ त्यो धागो पनि मैले लिन्न पान लगेर ऋषिहरूलाई खान देऊ भनेर आफूसँग भएको मध्ये बरहीले आधा आधा गरेर पान ल्वाङ र सुपारी दियो गोमाले पनि मनमा अत्यन्त आनन्द मान्दै त्यो लिएर घरमा आउँदा सप्त ऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानुपर्छ भनेर ऋषिहरू गइसक्नुभएछ म त कस्ति अभा अभागिनी रहेछु भनेर रह पिर गर्न लागिन् धेरै बेरपछि हातमा कुचो लिएर पिर्का उठाएर बढारौँ सफा गरौँ भन्ने प्रकारको विचार गर्दा ऋषिहरूले छोडि गएको सातवटा सुनको असरफी कौडी पाइन् ऋषिहरूले छोडेर गएको धन पाइसकेपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात हातगोडाका नङ काटेर स्नान गरेर सूची भएर एक भक्तरै एकचित्त गरी नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गरेर रा, रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा धनु आदि राखेर रा, उहिनेर रा, श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन् त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटी सुनेर खर्को भित्तो च्यातेर च्याउन लागे कसैले विभिन्न ठाउँबाट हेर्न लागे त्यसरी एक्लै कराउन लागेको देखेर गोमा ब्राह्मणीसँग गएर भन्दछन् हे बजै तिमीलाई के भयो एक्लै यसरी एक कराउँदैछौ भनेर सोधे तब उनले भन्दछन् हे बालक हो सप्तऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर भनेर उपदेश गरिगेका हुनाले सोही प्रकारको व्रतलाई मैले निरन्तर गर्दैछु कर त्यसै कराए कि होइन श्री स्वस्थानी प्रमेश्वरीको कथा भनेको हो मलाई के केही भएको छैन सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडेर गएँ सधैँ गई गोमाले भनेको कथा सुन्न लागे जे सकेको धन लगेर दिन लागे त्यसो गर्दा श्री स्वस्थानीका कथाका प्रभावले तिनीहरूलाई तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन नघिचै घाँसको प्राप्ति हुन गयो गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाका दिनमा सबै सामग्री तयार गरेर एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर हातमा अर्घपात्र लिएर हे श्री स्वस्थानी परमेश्वरी मेरो पूजादेखि अत्यन्त खुसी भएर अत्यन्त प्रसन्न भएर मलाई दुःखका समुन्द्रदेखि पार गर्नुहोस् फेरि मेरो छोरा नवराज आफ्ना बाबाको खबर बुझ्न गएको चाँडै नै आइपुगोस् भनेर हे देवी मलाई जगदीश्वर श्री महादेवले भिक्षुका रूप भएर डम्महरू बजाउँदै दिएको श्राप पनि नाश भएर जाओस् हे जगदेश्वरी फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिएर परलोकमा हजुरका चरण कमलमा बास दिनुहोस् हे करुणामूर्ति हजुरको जप्र ध्यान सधैँ मेरो हृदयमा रहोस हे दयामयी हजुरलाई कोटि कोटि नमस्कार छ हे जगीश्वरी हे महादेवी हजुर महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको म जस्तीले कसरी सकुला र भनेर विन्ती गरेर अर्घ्य दिन र कोटि कोटि प्रणाम गरिन् तब प्रसाद झिकेर भित्र गएर अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ जने आठ बेली पुष्प आठ पाँध र आठ कोटका सुपारी सगुन समेत यो मेरो छोरा नवराजलाई भनेर परसारी सय रोटी आफूले फलाहार गरिन् र रातभरि जागराम रात परिसकेपछि ईश्वरीलाई मनले सम्झिँदै जागराम रहिरहिन् त्यसै दिन धेरै रात गइसकेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिर बसेर आमा भनेर बोलाए गोमाले आफ्ना छोराको बोली सुनिन् अब त्यही प्रकारले बोली सुनिसकेपछि चिनिन् पनि र चाँडै उठेर बाहिर आएर भित्र डाकेर लगिन् तब बडो स्नेहाले काखमा लिएर भन्दछन् हे बाबु तिमीलाई सन्चय छ तिम्रो बाबाको खबर के छ भनेर सोधिन् त्यो सुनेर नवराजले भन्दछन् हे आमा भिक्षा माग्न जानुभएको पिताजी गङ्गाका तीरमा कुनै आश्रममा पुगेर गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढेर फलफुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर खसेर स्वर्गवासी यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाडी मात्र अथवा हाडको शेष मात्र रहेछ सो गङ्गाका तिरमा लगेर संस्कार गरेर श्रद्धा भक्तिपूर्वक क्रिया गरेर घर जाउँ भने आउँदा घरको दुःखलाई सम्झे यसै कसरी जाउँ भनेर सहरमा पसेर राजाको सेवा गरे राजाले केही धन दिएर आज हजुरको चरणमा आए हजुरको दर्शन पनि पाए त्यो सुनि गोमाले मन मनथाम्न नसकी निर्विवेकी विधाताले सत्तरी वर्षका बुढासित सात वर्षमा उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो हे स्वामी भिक्षा माग्न भनी जानुभएको हजुरले यस्ता अवस्थामा मलाई यसै छोडेर जानुभयो हे नाथ हजुर बिना मेरो प्राण कसरी रहला हजुर कहाँ जानुभयो जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भन्दै रुदय मुर्छा भएर भुइँमा परेर अनेक तरहले विलाप गर्न लागिन् त्यो देखेर नवराजले भन्दछन् हे आमा यसरी शोक नगर्नुहोस् यो संसार यस्तै छ जन्मिकन को मर्दैन र एक फेरा सबैले मर्नुपर्छ यसैले शोक नगर्नुहोस् मेरो मुख हेर्नु पर्दछ हजुर कि बुहारी कता छ यतिका दिनसम्म हजुरहरू ढेके खाइरहनुभयो हजुर, हजुर पनि यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ चन्दन धुप र नाना सुगन्धले बाँच्न आउँदैछ के काम गर्नुभयो आमा आज्ञा गर्नु च्यो सुनेर गोमाले चित्त बुझाएर नवराजलाई थाकेर आइस भोक पनि लागेको होला भनेर खान दिन खाइसकेपछि हे बाबु नवराज तेरी स्त्री त गएको दुई दिनपछि माइत गई तिम्रो छोरा आएपछि मलाई डाक्न आए पठाउनु भनेकी छ हे बाबु दुःख काटिरहेकी थिएँ सप्त ऋषिहरू आएर मेरो दुःख देखेर बडो दया गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर तिम्रो दुःख अवश्य पनि नाश हुनेछ भनेर इच्छा सिद्धि होला भनेर उपदेश गरे उनका उपदेशको प्रभावले मेरो छोरा चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत बुझागरी गरेर जागराम रहिरहेकी थिएँ अब तिमीलाई पनि उनको महिमा सुनाउँछु एकचित्त भएर सुन भनिर सबै प्रकारको कथा सुनाइन् रात बितेर उज्यालो भैर नवराज ले हिआमा हजुर त धन्य हुनुहुन्छ यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नुभयो म खुसी भएँ अब गङ्गामा गएर स्नान गरेर आउँछु भनेर विदा भए स्नान गर्न गएर उहाँ स्नान सन्ध्यातर्पण गरिसकेर हरिहरको पूजा गरे गोमाले गरेको श्री स्वस्थानीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भइरहे हे नवराज तिम्रिआमाले गरेका व्रतका प्रभावले हामी अत्यन्त खुसी भयौँ वरदान हो यस गङ्गादेखि दक्षिण दिशामा लावण्डना गरेको देश छ त्यहाँ राजा छैनन् हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा रोज्न लगाएको छ त त्यहाँ जा हामीले हात्तीमा प्रवेश गरेर अभिषेक गरी राज्याभिषेक तैँलाई गराउँला भने हरिहरबाट वरदान पाएर नवराजले स्तुति गर्न लागे ौतौ शङकपालभूषितकरौ मालाथिमालाधरौ देवौ श्री शमशाननिलयौ नागारिगोह दुईत्रक्षौ मे श्रीशैलजाल्लभ सदा हरिहरौ श्रीवत्स गङ्गा धरौ हे हरिहर हातमा शङ्खर खप्पर लिएका वनमाला र अस्थिमाला लगाएका द्वारका र श्मशानमा बसेका गरुड र वृषभ वाहन भएका दुई र तिन आँखा भएका बलिराजालाई र दक्ष प्रजापतिको यज्ञलाई नाश गर्ने भएका लक्ष्मी र पार्वतीका स्वामी भएका श्रीवत्स र गङ्गा धारण गर्ने भएका यस्ता हजुर दुईले मेरो पाप सधैँ हरिदिनुहोस् ममा दया गरेर हजुरहरूले अना नाथ भइरहेको मलाई दर्शन दिनुभयो म धन्य रहेछु मेरी आमाको गर्भमा मैले बास लिएको आज सफल भयो हे भक्त वत्सल हजुरहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने पाप पुण्यका साक्षी भएका यस्ता हजुरलाई कोटि नमस्कार छ हजुरको महिमा गाउन हजार जिब्रा भएका शेष नागको पनि शक्ति छैन अरूको के होला र सधैँ हजुरकै भक्तिमा चित्त लागोस् भनेर नाना बिन्ती गरे हरिहर पनि अन्तर्ध्यान हुनुभयो ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घरतर्फ आए त्यस्तो तेजयुक्त छोरालाई देखेर अत्यन्त आश्चर्य मानी गोमाले भन्दछिन् हे बाबु तलाई किन यसरी तेजिलो भएको देख्दछु आँखातिर मिर्याएर हो कि मनमा भ्रान्ति भएर हो देवताका राजा इन्द्रभन्दा पनि तलाई सुन्दर देख्दछु यति आफ्नै आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लाभण्ड दिइसकु राजा होलास भने खाली तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ त्यो सुनेर गोमाले खुसी भइरहे बाबु मेरो छोरा चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिइ राति तिमी आइपुग्यौ तिमीलाई प्रसाद राखिदिएकी छु लौ श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून् तिमी पनि सधैँ उनमा भक्तिमा चित्त लगाऊ भनेर स्वस्थानी परमेश्वरीको प्रसाद दिन र तिमी हरिहरको आज्ञाले लावण्ड देशको राजा होला ऊ भनेर कपालमा हात राखेर रा आशिष दिइन् नवराजले पनि श्री स्वस्थ स्थानी परमेश्वरीको प्रसाद लिएर हवस भनेर आमाका चरणमा प्रणाम गरेर विदा भएर लावण्य नाम गरेको देशतर्फ प्रस्थान गरे जय जय श्री स्कन्दप्राणी केदारखण्डे माघ महात्मे कुमारागस्वादै श्री स्वस्थानी स्वस्थ परमेश्वर व्रतकथाोमाकृत श्री स्वस्थानी स्वस्थ कीर्तन चतुविंशोध्याय नारायण हरि हरि कथाला श्रवण करसे पि आवनोस पुन्हा पुष्पाजली हरिओ वहा मंगल सकल जगन सकलजगन मंगलालय श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपौत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा च्युतोदारकथाप्रसङ्गः या कुन्देन्दुतुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपदमासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निहिसे सदा पहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् श्रीस्वस्थानि दिव्यार्पणमस्तु